कसका स्वार्थले यो देश चलिरहेको छ कहाँबाट सञ्चालित छन् ती मान्छेहरू हाम्रा छोराछोरी पढ्न दिने कुरामा बात किन गर्नु पर्या हामीले प्रक्रिया पुला गरेनौँ त्यो सही सो, हो कि होइन इमोसनल्ली कुरा गरेर पोलिसिज बन्दैन जसलाई जे सुन्दा मजा आनन्द लाग्छ त्यही कुरा हामीले तपाईँको सिग्नेचर फर्जरी भयो कि सुधा समेत सोचेर म त्यो प्रक्रियामा जाउँ कि भनेर सोधेको थिएँ किनभने निर्णय गर्ने उपसमितिलाई अधिकार छैन युवाहरू आज प्लस टू पढ्ने बित्तिकै सर्टिफिकेट बोकेर विदेश जानुपर्ने बाध्यता कसले बनायो को व्यक्ति हुन् तिनीहरू कहाँबाट सञ्चालित छन् ऐन विपरीत कसरी हामीले निर्देशन दिन मिल्छ र के संसदीय समिति भनेको कानुन ऐन भन्दा पनि माथि छ त एक रुपियाँ कसैको चाहिँ खाएको कुनै प्रमाण छ भने ल्याउनुहोस् नभई मिडियाले जथाभावी लेख्न पाइँदैन हामीले कार्यविधि बनाछौँ यसको लागि यो बुधा पेज नम्बर तिनमा छ बुधा नम्बर दसमा समितिको बैठकमा उपस्थित सदस्यको बहुमतले निर्णय समितिको निर्णय मानिन्छ र मत बराबर भएमा सभापतिले निर्णय निर्णायक मत दिनेछ भनेर हामीले मानेको प्रक्रिया अग्री गरेको सुरुवाती चरणमा यो हो त्यसकारण यो कार्यदलले उपसमितिले निर्णय गर्नै पाउँदैन अनि अहिले पनि तपाईँले भनिराख्नु भएको छ चारवटा बुधा मैले भनेको थिएँ तर कतिवटा निर्देशन गएको छ सातवटा बुधामा गएको छ पाँचवटामा गएको छ एउटा के थपियो यो कस्तो भयो भन्दाखेरि यो फुल होइन होइन मैले त मैले त सचिव ज्यू तपाईँको सिग्नेचर फर्जरी भयो कि सुद्धा समेत सोचेर म त्यो प्रक्रियामा जाउँ कि भनेर सोधेको थिएँ किनभने निर्णय गर्ने उपसमितिलाई अधिकार छैन कार्यदललाई अधिकार छैन त्यो फुल समितिमा ल यो निर्णय नम्बर वान अग्रि यस नो निर्णय नम्बर टू अग्रि यस नो त्यसमा जानुपर्नेमा हामीले प्रक्रिया पुला गरेनौँ त्यो सही हो कि होइन त्यो त्यो त सही हो नि होइन हामीले फुल हाउसमा हामी यो पाँचवटा निर्णय दिन्छौँ यो निर्देशन दिन्छौँ भनेर छलफल गऱ्यौँ त हामीले इमोसनल्ली धेरै कुरा गऱ्यौँ के इमोसनल्ली सबैजनाले कुरा राख्न पायो तर निर्देशन यो समितिले यो जान्छ भन्दाखेरि बहुमत अल्पमत पनि हुनसक्छ नि यदि सर्वसम्मत गर्ने हो भने त जुन <coughs> कुरा गरौँ पुरानो मान्छेहरूसँग मैले भनेको चाहिँ नि सभापतिज्यू पुरानो मान्छेहरूसँग मात्र होइन नयाँ पढाउने तरिका के छ यो यो सिटिभिटी र एमइसीको मात्र प्रब्लम होइन हाम्रो ओभरअल चिकित्सा शिक्षामा हाम्रो प्रब्लम छ भनेर रा मैले राखेको मन्तव्य त्यस्तो थियो भनेपछि हामीले प्रक्रिया नमिलाएर हामीले निर्देशन पठाएका छौँ किनभने होइन यो कार्यदललाई अधिकार छैन सभापतिज्यू यो कार्यदलले निर्णय गरेर स सा, सचिवज्यूलाई भनेको हो भने यसमा सचिवज्यूको ठुलो त्रुटि देख्छु म किनभने कार्यदललाई निर्णय गर्ने अधिकार फुल हाउसले फुल समितिले दिएको छैन नम्बर एक त्यसकारण पहिला प्रक्रियामा जाउँ यो प्रक्रिया मिलेको छैन त्यसपछि विषयगत रूपमा के गर्ने हो त्यसमा छलफल त गरौँ नगरौँ भनेको छु त गरौँ तर प्रक्रिया हामीले मिचौँ प्रक्रिया मि मिचेपछि के भयो भन्दाखेरि यो निर्देशन नम्बर एकमा अग्री डिसअग्री निर्देशन नम्बर टुमा अग्री डिग्री कुरै गर्न पाएन क्या हामीले जहिले पनि इमोसनली डि पोलिसिज बन्दैन इमोसनल्ली कुरा गरेर पोलिसिज बन्दैन इमोसनल्ली कुरा गरेर पोलिसिज भनेकोले अहिलेसम्म यो यो कि सडकबाट कि इमोसनल्ली कुरा गरेर अहिले हामी यो स्थितिमा छौँ त्यस कारण पोलिसिजको लागि तथ्याङ्क चाहियो अनि सम अनि त्यो त्यो पत्रिकाको अनुसार त शिक्षा मन्त्रालयले मानेन हामीले दिएको निर्देशन कानुन बाज्यो भनेर त्यो सही हो कि होइन अनि हाम्रो वोज घटेन त आज समिति हामीले दिएको निर्देशन शिक्षा समितिले मान्दैन किनभने मूल कानुन संविधान हो संविधानपछि फुल हाउसमा पारित भएको ऐनहरू दे प्रिसिड अस हामीले त त्यो ऐन मिलाएर पो कुरा गर्ने हो जनताको हित हितमा हुने कुरामा अध्यादेश ल्याउन सकिन्छ जसरी मिटर ब्याजको लागि अध्यादेश ल्याएको छ यसमा पनि अध्यादेश ल्याउन सकिन्छ बिपी समस्या छ यो म रिपोर्ट समात्दै बसिरहेको छु सभापतिज्यू यस्तो कुरामा ल्याउने हो अध्यादेश जनताको विषयमा बिपी कोइराला स्वास्थ्य प्रतिष्ठान अध्यादेश ल्याउँ भनेर हामीले प्रधानमन्त्रीकोमा ज्ञापन पत्र दिन जान सक्थ्यौँ यसलाई यसरी फुकाउँ तर कानुन बाजिया छ कानुन बाजियाकोले अहिले अध्यादेश रहेछ यसरी फुकाउँ भनेर पनि दिन सक्थ्यौँ नि तर हामीले कानुन विपरीतको यो मैले पटक पटक कानुन विपरीतको हामीले निर्देशन सुझाव दियो भने यत्तिकै पनि मान्दैन तर माने पनि इम्प्लिमेन्ट गर्न जाँदाखेरि एकजनाले मुद्दा राखिदिन्छ त्यो फेरि बाक हुन्छ यस्तो वज घटाउने हामीले निर्देशन किन पठाउँछौँ के यसमा अध्यादेश चाहिन्छ भने पनि अध्यादेशको राग जान सकिन्छ के तर प्रक्रिया मिचेर चाहिँ गर्न पाइँदैन सभापतिज्यू मेरो चाहिँ नि यसमा प्रक्रिया हामीले पुऱ्याएनौँ र म चाहिँ नि तपाईँले सचिवज्यूसँग स्पष्टीकरण पनि लिनु पर्यो भनेर म माग गर्छु किनभने उपद उपसमिति कार्यदलले फुल समितिमा प्रस्तुत गरेर फुल समितिले ओनरसिप लिइसकेपछि बल्ल त्यो निर्देशनमा परिणत हुन्छ <laughs> धन्यवाद हामी मान्य भएर लोगो लाएर यो सिंहदराहरूभित्र भौतारी नै कि जनताका तमाम स्वास्थ्यसँग शिक्षासँग सूचनासँग युवाका कुराहरूसँग खेलकुदसँग रहेका तमाम समस्यालाई समाधान गर्न सक्ने आँट र क्षमता राख्ने कि नराख्ने हामी त्यतातिर चिन्तित हुनुपर्छ अब हामीले भनेका छौँ विश्व बजारमा बिक्न सक्ने क्षमतावान पनि जनशक्ति हामीले चाहिँ उत्पादन गर्नुपर्नेछ हाम्रै देशको मौलिकतामा रहेर हाम्रो देशलाई चाहिने जनशक्ति जस्ता सुकै ठाउँमा पनि फिट हुने त्यस्ता चाहिँ युवाहरू विद्यार्थीहरू हामीले चाहिँ उत्पादन गर्नुपर्नेछ भन्ने बहस हाम आम आज हाम्रो यो समितिभित्र आएर विद्यालय शिक्षा अन्तर्गत हामी छलफल पनि गरिरहेका छौँ विडम्बना छ कसका स्वार्थले यो देश चलिरहेको छ कहाँबाट सञ्चालित छन् ती मान्छेहरू हामी अब खुलाम खुलाप रूपमा छलफल चलाउन चाहन्छौँ चा। बहस चलाउन चाहन्छौँ चा। यो देशका विद्यार्थीलाई पढ्ने दिने कि नदिने यो देशमा लगानी लगाउन दिने कि नदिने लगानी लगाउनेहरूको सुरक्षा राज्यले लिनुपर्छ कि पर्दैन कि पर्दैन भने पर कानुनमै लगानी लगाउन बन्द गरौँ शिक्षा मात्र होइन स्वास्थ्य मात्र होइन सबै क्षेत्रका प्राइभेट लगानीहरू बन्द गर्ने आपके राज्यसँग छ आज राज्य सक्षम भइसक्यो त्यो कुराको गहन तरिकाले अब छलफल हुनुपर्छ नेपालका युवाहरू आज प्लस टू पढ्ने बित्तिकै सर्टिफिकेट बोके बोकेर विदेश जानुपर्ने बाध्यता कसले बनायो को व्यक्ति हुन् तिनीहरू कहाँबाट सञ्चालित छन् अब खोजीको विषय त्यहाँ हुन्छ कोही एकजना व्यक्तिलाई ढोकाबाट होइन झ्यालबाट कुनै कुरा लाग्यो भन्दैमा राज्यले बोक्नुपर्छ आज पढ्न नपाएर विद्यार्थीहरू बाहिर बाध्यताले जानु परेको छ भन्ने कुरा त हामी सबैले सुनेका छौँ केही केही मात्र रहरले जानुभएको होला धेरै जसो बाध्यताले नेपाल भूमि छोड्नु परेको छ बा आमाले बाध्यताले घर जग्गा बेचेर लगानी गर्नुपरेको छ लगानीको रकम हेर्दा हामीले लाज मान्नुपर्ने परिस्थिति आएको छ अरबौँको बजेट बाहिरिएको कुरा के हामीले देखेका छैनौँ त्यो लगानी नेपालमै राख्नुपर्छ कि पर्दैन पर राज्यले त्यतातिर ध्यान दिनुपर्छ कि पर्दैन हाम्रा बहस त्यतातिर केन्द्रित हुनुपर्छ पर कि रा पर्दैन के विश्व ग्लोबलाइजेसन भयो भन्दैमा भए जतिका हाम्रा विद्यार्थी भए जतिका हाम्रा भाइ बहिनी हाम्रा घर जग्गा धरौटीमा राखेर विदेशै पठाउने हो त त्यसको विकल्पका रूपमा नेपालमा चाहिँ अन्य ठाउँबाट आएर हामीले पनि अन्य विद्यार्थीलाई पढाउन सक्छौँ भन्ने आँट के हामीमा छैन हामी सधैँ ऋण बोकेर नै हिँड्ने हो अब छलफल यहाँबाट प्रारम्भ हुन्छ अब छलफल यहाँबाट प्रारम्भ हुन्छ म भन्न चाहन्छु दुई हजार पचहत्तर सालमा शिक्षा आयोग के अरे चिकित्सा शिक्षा आयोग बन्यो ऐन बनाइयो अब त्यो ऐन बनाइसके पछाडि के के उपलब्धि भयो त्यो चाहिँ चिकित्सा आयोगले गरेका कामका सबै कुरा यहाँ ल्याउनुपर्छ यो समितिलाई जानकारी दिनुपर्छ अब कति उपलब्धि भयो यो बिचमा त्यो पनि यो समितिले चाहिँ जानकारीमा राख्नुपर्छ यहाँ कसैको जुँगाको लडाईँले जनतालाई मारमा पार्न पाइँदैन निश्चित व्यक्तिका जुँगका लडाईँ नेपाली जनताका छोराछोरीले बेहोर्नुपर्छ भन्ने काहीँ पनि लेखेको छैन जिम्मेवारीमा बस्ने व्यक्तिका स्वार्थहरू पुरा गर्ने र जनतालाई चाहिँ जनताका छोराछोरी गरिब नेपाली दुखी जनताहरूले चाहिँ मेहनत पसिनाबाट कमाएको पैसा विदेशमा पठाउनु पर्ने आफ्ना आफ्ना छोराछोरी पढ्नका लागि पनि श्रमका लागि पनि बाहिर पठाउनु पर्ने यो बाध्यकारी अवस्थाको अन्त्यका लागि हामीले छलफल प्रारम्भ गर्नुपर्छ भन्ने लागिरहेछ हाम्रो समिति यति महत्त्वपूर्ण छ कि युवाहरू पनि हामीले हेर्नु पर्या छ खेलकुद पनि हामीले हेर्नु पर्या छ यति पेचिलो विषय शिक्षाभित्रको पेचिलो विषय स्वास्थ्य भित्रको दिन दिनै नेपालीहरूले ट्याब्लेट खान नपाइरहेको अवस्थामा राज्यले स्वास्थ्य क्षेत्रमा कति लगानी गरेको छ अब त्यसको हिसाब किताब चाहिन्छ कि चाहिँदैन विगतदेखि अहिलेसम्म को को मान्छे ती ठाउँमा बसे के के काम गरे कसले प्रभावित पार्न खोज्दैछ ऐन बनाउँदा प्रभावित कार्यान्वयन हुँदा प्रभावित के गर्न खोजिँदैछ त्यसैले म चाहिँ आज अलिकति यो चाहिँ कुरा राख्न के चाहन्छु भने यति समस्याका बिचमा नर्सिङ पढ्ने पिसिएल नर्सिङ पढ्ने विद्यार्थीहरूका धेरै चाहनाहरू जो चाहिँ स्वदेशमा पनि हामी चाहिँ यो आकर्षक पेसा हो यसमा पढ्न चाहन्छौँ भन्ने बाबुआमालाई के पढ्छौँ भन्दा म नर्सिङ पढ्छु आमा बुवा भनेर हैरानी पार्ने एकातिरको समस्या अर्कोतिर पढ्नका लागि चाहिँ पर्याप्त कलेजहरू नभएर बन्द भएको अवस्था केही केही -के खुलेको अवस्था र त्यही इच्छा भएको हुनाले अभिभावकले आफ्ना बच्चाको लागि सबै चिज सुम्पेर पैसासहित आफ्ना चाहिँ बच्चा बच्ची आफ्ना नानीहरूलाई बाहिर पढ्न पठाउने बाध्यता हाम्रा बिचमा भएको अवस्थाले समितिको ध्यान आकर्षण भयो उहाँहरूले दिनुभयो सञ्चालकहरूले हाम्रो ध्यान आकर्षण गराउनु भयो जो चाहिँ अनवरत रूपमा त्यसमा संलग्न हुनुहुन्छ अहिलेसम्म र यसको चाहिँ गुणस्थिरताको कुरालाई हामीले मनाइदेखि जहिले पनि शिक्षामा स्वास्थ्यमा गुणस्तर कायम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सबैको एकमत छ यसमा कसैको दुई मत हुन सक्दैन त्यस कारण हामीले चाहिँ यो समितिमा यी उजुरी आइसके पछाडि यो समस्या आइसके पछाडि बृह छलफल सभापतिज्यूले एउटा कार्यदल बनाउनु भयो हाम्रो कार्यदलको संयोजक पूर्व मन्त्री शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ हामी एघारजना सदस्यहरू छौँ त्यसमा हामीले चाहिँ निकै मिहिनेत यति मिहिनेत कि मलाई त आज चाहिँ म चाहिँ आपत्ति पनि व्यक्त गर्न चाहन्छु यति धेरै चाहिँ मिहिनेत गर्दा एउटा मिडियाले के लेख्नु भएछ हिजो भन्दा आर्थिक प्रलोभनमा परेर म चुनौतीका साथ भन्न चाहन्छु एक रुपियाँ कसैको चाहिँ खाएको कुनै प्रमाण छ भने ल्याउनुहोस् नभई मिडियाले जथाभावी लेख्न पाइँदैन के भन्न खोजेको आर्थिक प्रलोभन भनेको समितिलाई आर्थिक प्रलोभन भन्न पाइन्छ कसले खाएको देख्नु भएको छ तपाईँले पेस गर्नु प्रमाण हामी कानुनको दायरामा उहिन तयार छौँ सा। मिडिया साथीहरूलाई पनि भन्न चाहन्छौँ सही सूचना प्रवाह गर्नुहोस् तथ्यका आधारमा लेख्नुहोस् जथाभावी लेखेर अन्यलता सिर्जना गर्ने काममा सहयोगी नबन्नुहोस् सूचना सही दिनुपर्छ आम नागरिकले सही सूचना प्राप्त गर्नुपर्छ त्यस पश्चात एकछिन सभापतिज्यू यो पेचिलिय विषय छ सामान्य कुरा छैन यहाँ धेरै चलखेल भइरहेका छन् देशलाई बाहिरी रिमोटबाट चलाउने होइन हाम्रै देशका मान्छेहरू बाहिरबाट सञ्चालित भएको पनि आशंका छ कसका हातमा सुम्पिँदैछौँ हामीले एक ठाउँ कुनै अछुत छ कुनै ठाउँमा सही ढङ्गले प्रक्रिया ढङ्गले काम भएका देख्न पाउनुहुन्छ सबै नागरिकलाई गएर सोधौँ आज निराशा कति छ त्यो निराशालाई सम्बोधन गर्ने जिम्मेवारी हाम्रो होइन नर्सिङ पढ्न दिने कि नदिने यदि गुणस्तरीय शिक्षा प्रदान प्राप्त गरेका छैनन् भने तिनीहरूलाई नदिने हामीले भनेकै छौँ विभिन्न कानुनका चाहिँ केही केही हामीले पाटा चाहिँ नियमित बैठक बस्यौँ हामीले इभन सरोकारवाला सबै स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालय सिटिबिटी चिकित्सा आयोग डाक्टर भगवान् कोइरालादेखि लिन्न त्यो ठाउँमा जिम्मेवारी लिएका व्यक्तिहरू प्रधानमन्त्री जिउसाउँदा हामीले पाँचचोटि भेट्यौँ सिङ्गो सभापति जिउसहित गएर भेट्यौँ एकल रूपमा भेटेका छौँ हामीले सबैले भनिदिनु पऱ्यो कि आज म एउटा दृश्य देख्दैछु बाहिर भन्दा फरक कुरा भन्ने अनौपचारिक कुरा भन्दा फरक कुरा गर्ने औपचारिक ठाउँमा आउँदा अर्को कुरा गर्ने यो सबैले छोडौँ भित्रभन्दा पनि एउटै भनौँ बाहिरभन्दा पनि एउटै भनौँ आफ्नो ओपिनियन जसले पनि राख्न पाउँछ यही कुराले आज चाहिँ भ्रम सिर्जना गरेको छ फरक फरक ठाउँमा फरक फरक कुरा जसलाई जे सुन्दा मजा आनन्द लाग्छ त्यही कुरा भनिदिने हामीले त्यो भन्न पाइँदैन गलत छ भने गलत बनाऊ सही छ भने सही बनाऊ सही छ बना। भने त्यही बाटो पछ्याएर जाउँ गलत छ भने त्यसलाई सुधारौँ यही हाम्रो कर्तव्य हुन्छ होला सभापतिज्यू शिक्षा सचिव यही हुनुहुन्छ शिक्षा सचिवले अनवरत रूपमा हाम्रो बैठकमा बसी पनि रहनु भएको छ नेपालको शिक्षाको हालत के रहेछ भन्ने कुरा अवस्था के रहेछ भन्ने कुरा कति सुधार गर कति गहिराइमा गएर सुधार गर्नुपर्छ भन्ने कुरा यिनी हाम्रो यही बिचमा भएका छलफलबाट हामीले सुन्यौँ भाषण गरिन्छ देश कङ्गाल भइसक्यो विद्यार्थीले पढ्न पाएनन् हाम्रो पैसा बाहिर गयो बाहिरबाट हुन्डीबाट पैसा आयो देशमा अहिले चाहिँ कसैले चाहिँ हजारको पैसा पनि देखाउन सक्दैन यो अवस्थामा देश गयो भन्दै भाषण गर्ने अब पढ्न खोजेका विद्यार्थीहरूलाई केही कुरा अपुग्छ भने प्रक्रियासँग नियमसँग ढङ्गले ऐनहरू बनाएर यहीँ पढ्न पाउँछ भन्ने कुरालाई चाहिँ हामीले पढ्न पढ्ने वातावरण सिर्जना गर्ने कि नगर्ने यतातिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ त्यसैले समितिको तर्फबाट म चाहिँ संयोजकले सबै कुरा भन्नु होला सबै कुरा भन्नु होला कुनै एकजना व्यक्तिका कारण चाहिँ म त भन्छु आयोग खारेज हुनुपर्छ अब अब चिकित्सा आयो खारेज हुनुपर्छ यो के गर्न खोजिँदैछ समयको ध्यान होइन यहाँ कसैले तिनचोटि बोल्न पाउने कसैले एकचोटि म तिन चार दिन बोले छैन आज बोल्छु <laughs> त्यसैले सभापतिज्यू गम्भीर बनाऊ समि उपसमितिको एउटा सदस्यको हैसियतले भन्न चाहन्छु यति धेरै मेहनत समितिका कुनै तरिकाको चाहिँ हामीले एउटा गाडीको गाडी दिनुहोस् पनि भनेको थिएन हामीले आफ्नो मिहिनेत लगाएर एउटा जिम्मेवार व्यक्ति जनताको प्रतिनिधिको हैसियतले कसरी यो समस्यालाई समाधान गर्न सकिन्छ भनेर कुनै मान्छे बाँकी राखेका छैनौँ सरसल्लाह परामर्श गर्नलाई अनि अहिले चाहिँ नभएको भारी बोक्न चाहिँ हामी चाहन्छौँ आर्थिक प्रलोभन भने त प्रमाण दिनु पर्ला नि मैले फेरि हामीले हामीले बैठक बसेका छौँ बैठकमा कोरम पुगाएर बैठक बसेका छौँ निकै मिहिनेत गर्नुपऱ्यो पसिना चो आउनु पर्यो सभापतिज्यूलाई थाहा छ हामीले उपसमितिको कोरम पुऱ्याउन साथीहरू कहाँ कहाँ जानुभएको थियो थाहा छैन हामीलाई हामीले कतिवटा चाहिँ बैठक कोरम नपुगाएर स्थगित गरेर धेरै पटक कोरम पुगाउनका लागि मिहिनेत गरेर कोरम पुगाएर बैठक बसाएर उप कार्यदलको छलफल गऱ्यौँ प्राप्त भेटघाट गऱ्यौँ परामर्श लियौँ कानुनका कुरा पनि हामीले हेऱ्यौँ संविधानका कुरा पनि हेऱ्यौँ हामीले चिकित्सा ए उसको एनको कुरा पनि हेऱ्यौँ हामीले उहाँहरूसँगै परामर्श गरेका छौँ आज भन्दै हुनुहुन्छ त्यो ठाउँमा बसेका नेतृत्वगणहरू जिम्मेवारी लिएका व्यक्तिहरू मन्त्री कहाँ जानुहुन्छ होइन यो त मिलाउनुपर्छ व्यावहारिक रूपमा समस्या आयो भन्नुहुन्छ हो हामी के का लागि भन्दा व्यावहारिक रूपमा जनताका कठिनाइहरू समस्याहरू आए भने संविधानलाई पनि बदल्न सक्ने चाहिँ व्यवस्था संविधानले गरेका छ संविधानका धारा उपधारा पनि बदलेर जनताको न्यायका निम्ति समस्याका निम्ति समाधान गर्ने हाम्रा बाटाहरू छन् हामी संविधानलाई मान्छौँ सिरोपर गर्छौँ संविधानलाई कुल्चेर कोही पनि माथि जान सक्दैनौँ र जान पनि हुँदैन त्यसकारण व्यावहारिक पाटोसँगै कतिपय यस्ता कुराहरू छन् कि कुरा हिजो त्यो कुरालाई त्यो बेला चाहिँ सान्दर्भिकता थिए होला ल्याइयो होला अहिले आएर विद्यार्थीले पढ्न नपाउने अवस्था जब सिर्जना भयो बाह्र हजार हाम्रा विद्यार्थीहरू हामीसँग ठोकिएका छन् पढ्न पाएनौँ भनेर तिनको व्यवस्था राज्यले गर्नुपर्छ कि पर्दैन पढ्न पाउनुपर्छ कि पढ्दैन त्यसको उपाय के हो त्यसैका लागि ढोका खोलाउँ भनेको हो हामीले ढोका नखोल्ने पढ्न नदिउँ सय सय भनेको कुरा हामीले लागू गर्नका लागि यो बुदामा टेकेका छौँ यो सभापतिज्यू संयोजकले नै यसको सबै जवाफ दिनुहोला हामीले सय सय भएका आफ्नै वा सम्झौता गरेका जो कोहीसँग पनि भनेका छौँ त्यसकारण कतिपय कुरा हामी अहिले प्रष्ट भन्छौँ संशोधन गर्नुपर्ने छ यहाँ संशोधन जरुरी छ योभन्दा पहिला यही मिटिङमा हाम्रो समितिको बैठकमा शिक्षा सचिव सरी शिक्षा मन्त्रीज्यू स्वास्थ्य मन्त्रीज्यू उहाँहरूले नै भन्नुभएको छ यो कुराले अलिकति बाधा अड्काउ भयो यो कुरा चाहिँ संशोधनै नै गर्नुपर्छ भन्ने पनि यहीँ कुरा गर्नुभएको छ त्यो कुरा सुनेकै छौँ पर्छ पनि सबैले भन्नुभएको छ र बैठकमा आउने छलफल गर्ने परामर्श गर्ने तर बाहिर मिडियाबाजी अर्कै गर्ने कुरा, कुरा बेठिक हुन्छ म यो कुरालाई अहिले यति नै कुरा राख्न चाहन्छु संयोजक आइसके पछाडि यो बाहिर जे ढङ्गको चाहिँ गर्न खोजिँदैछ चा। विद्यार्थीलाई पढ्न नदिने वातावरण बन्न खोज बनाउन खोजिँदैछ चा। यो चाहिँ ठिक हुँदैन हो होला र नियम विपरीत पनि जान हुँदैन हामी नियमलाई पनि हामीले पालना गर्नुपर्छ र संयोजकज्यू आउनुभयो भने तुरुन्तै संयोजकज्यूलाई बोलाएर सभापतिज्यू संयोजकलाई ज्यूलाई बोलाएर हामी प्रक्रिया प्रक्रियासँगै गएका छौँ कार्यदलले समितिलाई दिएको छ हामीले समय चाहिँ अभाव भयो भनेर समय थप गर्न लगायौँ समय थप भइसके पछाडि पनि निकै चाहिँ मिहिनेत गरेर हामीले चाहिँ संयोजकले नै प्रतिवेदन ल्याएर छलफल गरेर सबैले त्यहाँ रेजा रेजा लगाई लगाइकन सबै मेम्बरहरूले त्यहाँ चाहिँ कुरा राख्नु भएको छ र त्यसपछि हामीले समितिमा पठाइसकेपछि अझै हामीले एक महिना कुद्नु पऱ्यो हामी माथि प्रश्न चिन्ह खडा भयो तपाईँहरू कार्यदलमा बसेर काम नगर्ने भन्ने कुरा आइसकेपछि हामी आत्त्यौँ हुन पनि समस्यालाई छिटो समाधान गर्नुपर्छ भन्नका लागि चाहिँ समितिले कार्यदल बनाउने कार्यदलले ढिलो गर्ने बित्तिकै सरोकारवालाहरू चाहिँ आत्तिने र हामीले एक महिना अगाडि नै सभापतिज्यूलाई छिटोभन्दा छिटो यो समितिमा लगिदिनुहोस् भनेर हामीले प्रक्रियासम्म ढङ्गले चाहिँ सभापतिलाई बुझाएको कुरा पनि राख्न चाहन्छु मैले यो विषयमा गहिराइमा धेरै कुरा केही पनि गरेन व्यक्ति व्यक्ति जोडेर गर्नुपर्छ भने म छलफल गर्न तयार छु एउटा सदस्यको हिसाबले तर सभापतिज्यू संयोजक कार्यदलको संयोजक नै सबै कुरा गर्ने भएको हुनाले संयोजकले गर्नुहोला छलफल तपाईँले संयोजकलाई बोलाएर छिटो राख्नुहोस् र यो निकास चाहिँ विद्यार्थीलाई पढ्न पाउने वातावरण चाहिँ दिनुपर्छ र कहाँ कहाँ बाधा अड्काउँछ यसलाई फुकाउनुपर्छ भन्ने कुरा नै मेरो तर्फबाट राख्न चाहन्छु धन्यवाद माघ पाँच गते यो अनलाइन खबरमा एउटा इडु खबर डट कममा हाम्रो समितिको तर्फबाट शिक्षा मन्त्रालयलाई निर्देशन गयो भन्ने एउटा पत्र छापिएको थियो त्यो निर्देशनमा सातवटा पाँच बुधा रहेछन् त्यो निर्देशन हाम्रो समिति शिक्षा स्वास्थ्य समितिको तर्फबाट निर्देशन तथा सुझाव कार्यान्वयन सम्बन्धमा भन्ने विषयमा स्पष्ट रूपले निर्देशन भनेर पनि गएको छ सुझावहरू गएको रहेछ मैले यहाँ राख्न खोजेको कुरा हो के हो भने जसरी त्यहाँ नर्सिङ कलेजहरू जुन बन्द अवस्थामा पुगेका छन् चिकित्सा शिक्षा ऐन लागू भएपछि दुई हजार सतहत्तरदेखि रोकिएका सञ्चालनमा आउन नसकेका मापदण्ड नपुगेका सय बेडेर आफ्नै हस्पिटल नभएका सिक्स्टी पर्सेन्ट अकुपेन्सी पनि नपुगेको भन्नाले मापदण्ड नपुगेका कलेजहरू जुन रोक लगाइएको रोक रोक्नुपर्ने अवस्थामा आएका थिए तिनलाई चाहिँ पुनः सञ्चालन गर्नुहोस् भन्ने किसिमको निर्देशन गरेको रहेछ त्यो एक नम्बरमा के लेखिएको रहेछ भने प्रतिवेदनमा आ, आ, यो हामीले उपसमितिको तर्फबाट जहाँसम्म मलाई याद छ अन्तिम पटक हस्ताक्षरको लागि जुन रेडी भएको अवस्थामा थियो त्यो त्योसम्म पनि प्र निर्देशनमा गएको एक नम्बर बुदाको विषयमा त्यहाँ लेखिएको पनि थिएन प्रतिवेदनमा जहाँ चाहिँ के लेखिएको रहेछ भने नर्सिङ इन्स्टिट्युटको हकमा चाहिँ पनि बन्द हुनु यो अभावी अव्यवहारिक रहेको कारणले यथावत भर्ना लिन निर्देशन दिइन्छ भन्ने किसिमका वाक्यहरू चाहिँ त्यहाँ परेको रहेछ मैले यहाँ के कुरा राख्न चाहन्छु भने एक त उपसमितिले त्यो बारेमा निर्णय नै गरेको थिएन उपसमिति जुन हजुरले बनाइदिनु भएको थियो मान्य देवेन्द्र पौडेलजीको संयोजकत्वमा त्यसको फाइनल प्रतिवेदन तयारै भएको थिएन प्रतिवेदन तयार हुने क्रममा थियो प्रतिवेदन तयार हुँदाहुँदै मैले फरक मत राखिसकेपछि सभापतिज्यू यो ऐन विपरीत हुन्छ यो कानुन विपरीत हुन्छ यदि हामीले संशोधनको आवश्यकता देखेका हौ भने संशोधन गरौँ भन्ने किसिमका सुझावहरू दिनुपर्छ तर ऐनमाथि नै टेकेर ऐन विपरीत मापदण्ड विपरीत हामीले चाहिँ कुनै पनि निर्देशन दिन मिल्दैन भन्ने कुरा चाहिँ हामीले उपसमितिमा राखेपछि र मान्य सभापतिज्यूलाई पनि मैले यो कुरा राखिसकेपछि ध्यान आकर्षण गराएपछि सभापतिज्यू स्वयंले नै थप छलफल गरेर आउनुहोस् न त यसरी फरक मत राखेर रा, हस्ताक्षर नगर्ने नोट अफ डिसेन्टै लेख्न पर्ने अवस्थामा त नपुग्नु होला तपाईँहरू छलफल गरेर आउनुहोस् भन्नुभयो त्यसपछि हामी छलफल गर गर्छौँ त भनेर बस्दै थियौँ र पुस पच्चिस गते होला पुस पच्चिस गते जुन हामीले यसरी नै हाम्रो एजेन्डामा भएका विषयहरू छलफल गरिसकेपछि ल अब हाम्रो उप हाम्रो समिति संसदीय समितिको कार्ययोजना कसरी अगाडि बढाउने त भनेर चाहिँ छलफल गरौँ भनेर मिडियाका साथीहरू बाहिर पठाइयो त्यसपछि चाहिँ यहाँ मान्य देवेन्द्रजीले थोरै यो प्रतिवेदन यसो यसो तयार गर्दैछौँ हौ भनेर रा राख्नु भएको थियो त्यही बेलामा पनि मैले फेरि पनि सभापतिजीको आकर्षण गराएको थिएँ मैले हस्ताक्षर गराएको छैन म पनि त्यो समितिमा उपसमितिमा छु यसरी यसरी ऐन बाजिने किसिमका सुझावहरू समेट्न पुगिएको छ चा। यसलाई चाहिँ सच्याउन पर्छ होइन भने हाम्रो संसदीय समितिको वैधानिकता र गरिमामाथि नै प्रश्न आउँछ भन्ने कुरा मैले राखिसकेको पछि सभापतिज्यूले फेरि पनि निर्देशन भएको थियो कि छलफल गरेर आउन त यसलाई टुङ्गोमा पुर्याउँ भन्ने छलफलमा यो टुङ्गिएको थियो त्यसपछि हामीले यसबारेमा छलफल पनि बसेका छैनौँ कुनै प्रतिवेदन तयार पारेर यो समितिको बैठकमा छलफल पनि गरेका छैनौँ र प्रतिनिधि सभा नियमावलीको नियम एक सय चौरासीमा स्पष्ट लेखिएको छ बहुमतको निर्णय हुनपर्छ बहुमतले यो विषयमा छलफल पनि गरेका छैन प्रतिवेदनमा राखिएका बुधाहरूमा त बुदागत रूपमा सबैले मान्नुहुन्छ कि हुन्न भनेर छलफल चलाउन पर्यो नि सभाज्यू मैले यहाँ के भन्न चाहन्छु भने हामी मान्य सुमना श्रेष्ठ र म दुवैजना हाम्रो दलको तर्फबाट कुनै पनि बैठक हामीले छुटाएका छैनौँ र हामीलाई जहाँसम्म जानकारी छ यो कुनै पनि समितिको बैठकमा प्रतिवेदन उप मजाले छलफल पनि चलेको छैन र प्रतिवेदन उप छलफल चलेको छैन बहुमतले निर्णय पनि गरेको छैन र यसरी निर्देशन गएको छ सचिव हाम्रो सचिवज्यूको हस्ताक्षरसहितको निर् निर्देशन गएको यो हो कि होइन ऊदु इदुखबरले यतिकै छाप्या हो कि यो साँच्चै नै यहाँबाट निर्देशन गएको गएको हो कि निर्देशन गएको भने यो निर्देशन गर्ने निर्णय कसले गर्यो ऊ समितिमा त छलफलै भएको छैन समितिको तर्फबाट यो निर्णय नै भएको छैन सबज्यू र कार्यविधिमा पनि हामीले लेखेका छौँ यो विधि विपरीत भयो प्रतिनिधि सभा नियमावली विपरीत भएको छ र हामीले ऐन विपरीत ऐन विपरीत त कसरी हामीले निर्देशन दिन मिल्छ र के संसदीय समिति भनेको कानुन ऐन भन्दा पनि माथि छ त कि त हामीले संशोधन गर्ने सुझाव दिने होला नि सर र त्यसमा मैले थप केही कुराहरू पनि राख्न चाहन्छु त्यही निर्देशन जुन गएको छ यदि त्यो वैधानिक हो कि होइन यो हामीले प्रश्न सोधेर अहिले हामी यो समितिलाई पनि ध्यान आकर्षण हामीले निर्देशन र सुझाव पत्रको आधिकारिकताबारे प्रश्न राखेर रा। यहाँ अहिले पत्र यो बुझाउँदैछु सभाज्यू हाम मान्य सुम श्रेष्ठ र मैले यो पत्र राख्न चाहेँ समितिलाई र यो आजसम्म शिक्षा स्वास्थ्य समितिको चाहिँ सभापतिज्यूले यसको सभापतित्व ग्रहण गर्नु भएपछि राम्रो एउटा मेसेज गइरहेको थियो विभिन्न विषयमा हामीले छलफल गरिराखेका थियौँ भने अब एक्कासी आएर हामीलाई जानकारी पनि नभइकन उपसमितिको प्रतिवेदन फाइनल पनि नभइकन र त्यो प्रतिवेदनमा पनि नभएका विषय पनि समेटेर जसरी निर्देशन गएको छ यो एकदमै गलत भएको छ ठुलो यो त्रुटि भएको छ सभापतिज्यू यसलाई सच्याउँ यसलाई यसो पर छलफल गरौँ भन्न चाहन्छु आफ्नै अब यहाँ के के लेखिएको छ हेर्नुहोस् है कस्तो हाम्रो त्रुटिपूर्ण निर्देशन कसरी पनि गएको छ भने नर्सिङ कलेजहरू बन्द भएको कुरा चाहिँ अव्यावहारिक भएको कारणले यथावत भर्ना लिने भन्ने किसिमको निर्देशन अव्यावहारिक भयो भन्दैमा हामीले ऐनमाथि टेकेर त निर्देशन दिन मिल्दैन नि सभामतज्यू अर्को के लेखिएको छ मापदण्ड तयार भई न लागु नहुँदासम्मको लागि भनेर चाहिँ लेखिएको छ यो यसो हेर्दाखेरि त्यो निर्देशन पनि हतारमा बनाएको जस्तो देखिन्छ सात वर्षको समय दिएको भनेर लेखियो कोभिडको समयलाई शून्य समय, समय मान्ने रे पाँच वर्ष गइसक्यो अब थु थप दुई वर्ष भनेको छ सतहत्तरमा होइन कोभिड आएको त सतहत्तर अठहत्तर काटेपछि अब कसरी यो त काउन्टिङ पनि राम्रोसँग भएको छैन हतारमा किन यसरी निर्देशन तयार पारियो हामीसँग छलफल पनि नगरिकन यो बुधा नम्बर दुई र बुधा नम्बर तिन पाँच आफैमा बाजिएको छ मापदण्ड छैन भन्ने यतातिर मापदण्ड बनाऊ भन्ने किसिमका निर्देशन छ र पाँच नम्बरमा फेरि मापदण्ड ऐनमा भएको मापदण्ड पुरा गर्नेलाई चाहिँ स्वीकृति दिनुपर्छ भनेर लेखिएको छ मापदण्ड त अलरेडी छ भनेर त्यही पत्रले स्वीकारिसक्यो अनि फेरि मापदण्ड बनाउने भन्ने किसिमको निर्देशन दियो आफैमा बाजिएको किसिमको निर्देशन भयो नम्बर तिनमा के लेखिएको छ सय सय अस्पताल भएकोहरूलाई चाहिँ गुणस्तर कायम गर्नको लागि नर्सिङ पढाउन दिने सम्झौतामा भनेर पनि लेखिएको रहेछ कहाँ लेखिएको छ यो सम्झौता गर्न पाइन्छ भनेर आफ्नै अस्पताल हुनपर्छ भनेर ऐनमा लेखिएको छ एउटा अर्को चाहिँ गुणस्तर कायम गर्नको लागि सय बेडेड हस्पिटल मात्र भएर हुँदैन सबै चाहिँ बिरामी हुनुपर्छ अस्पतालमा सिक्सटी पर्सेन्ट अकुपेन्सी छुटेको छ त्यहाँ सिक्सटी पर्सेन्ट अकुपेन्सी किन राख्यो नेपाल मेडिकल काउन्सिल नेपाल नर्सिङ काउन्सिल नेपाल नर्सिङ एसोसिएसन चिकित्सा शिक्षा आयोग र सिटिभिटी सबैलाई बोलाएर हामीले सरकारवालाहरूलाई यहीँ बैठकमा राखेर रा, छलफल गरेका थियौँ उपसमितिको मार्फतबाट र सबै सरकारवालाहरूले स्पष्ट रूपले भन्नुभएको थियो बिरामीहरूमा प्रयोगत्मक शिक्षा उहाँ नर्सिङ नर्स पढ्ने विद्यार्थीहरूले चाहिँ लिन पाउनु भएको छैन उहाँहरूले सत्ताइस सयभन्दा बढी प्र्याक्टिकल गर्न पर्दोरहेछ त्यो प्र्याक्टिकल गर्नको लागि चाहिँ अस्पतालमा बिरामी हुन आवश्यक प्र्याक्टिकली बिना प्रडक्सन भएका नर्सहरू कसरी गुणस्तर हुन सक्छन् यो एकदमै त्रुटिपूर्ण निर्देशन गएको छ यो कसरी भयो जो यदि यो होइन भने इडु खबरलाई हामीले कि सोध्न पर्यो स्पष्टीकरण माग्न पर्यो किन यस्तो खबर छाप्यौ तिमीले भनेर होइन भने त यो गलत निर्णय यदि हाम्रो तर्फबाट गइसकेको हो यो त्रुटि भइसकेको भने यसको समीक्षा गरौँ यसलाई सच्याउँ यो फिर्ता लिउँ भनेर म भन्न चाहन्छु हामीले बोलाएको छवटा सरकारवालहरू जसले चाहिँ नर्सिङको गुणस्तर चेक गर्नुहुन्छ मापन गर्नुहुन्छ इक्जाम लिनुहुन्छ लाइसेन्स प्रदान गर्नुहुन्छ नेपाल नर्सिङ काउन्सिल र हक अधिकारको विषय उठाउनुहुन्छ नेपाल नर्सिङ एसोसिएसन दुइटै संस्थाले चाहिँ बकैदा भन्नुभएको छ सय बेडेड हस्पिटल चाहिन्छ सिक्सटी पर्सेन्ट बिरामी हुनपर्छ आफ्नै अस्पताल हुनपर्छ यो आजको कुरा होइन सभापति बज्यू दुई हजार पैँसठी सालमा उहाँहरूले बनाउनु भएको मापदण्ड हो जुन चिकित्सा शिक्षा ऐनमा समेटिएको हो र पैँसठी सालमा नै उहाँ ज जसको चाहिँ अस्पताल छैन उहाँहरूले चाहिँ अस्पताल बनाउनुहोस् भनेर दस वर्षको अवधि दिइसकेको अवस्था थियो ऐन आउँदै गर्दा पचहत्तर सालमा ऐनले बाँधि थप दुई वर्ष दिएको आजसम्म उहाँहरूको गृह कार्य खोइ त कति प्रतिशत प्रतिशत उहाँहरूले बनाउनु भयो त अस्पताल हामीले कुन आधारमा सात वर्ष थप्ने दस प्रतिशत बनाउन थालेको पचास प्रतिशत बनाउने बनाउँदा बनाउँदै समय नपुगेको हो भने पो हामीले कन्सिडर गर्ने एउटा कुरा हुन्छ फेरि ऐनै बाजेर त निर्देशन दिन मिल्दैन थियो अर्को एउटा कुरा मैले ध्यान आकर्षण गराउन चाहे यो मलाई पनि त्यति बेला थाहा थिएन अब अहिले यो एकदमै इस्यु अफ डिस्कसन भइसकेपछि यो कुरा सतहमा पनि आएको छ मान्य देवेन्द्र पौडेलज्यू जो आफै पनि यो उपसमितिको संयोजक हुनुहुन्छ उहाँको संयोजकत्वमा एउटा उप... उपसमिति हजुरले त अझै कार्यदल भन्नुभएको थियो त्यो कार्यदल जुन गठन भयो त्यसको त मान्य देवेन्द्र पौडेलजी हुनुहुन्छ जुन दुई हजार सतहत्तर सालमा जब चिकित्सा शिक्षा ऐन चिकित्सा शिक्षा आयोगले चाहिँ यो मापदण्ड नपुगेका नर्सिङ इन्स्टिट्युटहरूलाई रोक लगायो बहत्तरवटा बन्द भयो त्यो बेला चाहिँ मान्य देवेन्द्र पौडेल शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँले ऐन विपरीत गएर सिटिभिटीलाई बन्द भएका रोक लगाइएका सिटिभिटीहरूलाई चाहिँ भर्ना गर्नपर्छ भन्ने प्रयासमा उहाँ स्वयं पनि लाग्नुभएको र ऐन विपरीत निर्देशन पनि गएको भन्ने कुराहरू आइरहेको छ र त्यसमा पनि के भयो भने चिकित्सा शिक्षा आयोगले त्यसपछि ऐन विपरीत हामी काम गर्न सक्दैनौँ भन्ने चिकित्सा शिक्षा आयोगले अडान लिएपछि त्यो काम चाहिँ रोकुवा भएको थियो अब त्यो बेला शिक्षा मन्त्री हुँदाखेरि गर्न नसक्नु भएको काम उहाँले संसदीय समिति मार्फत लाद्न खोज्नु भएको त यहाँ त स्वार्थको द्वन्द्वको पनि विषय उठ्यो सबै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो त्यो कारणले त्यो उपसमितिले प्रतिवेदनै फाइनल भएको छैन अब यो स्वार्थको द्वन्द्व कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आइसकेपछि यो संयोजक पनि हामीले पुनर्विचार गर्नपर्छ त्यो छलफल फेरि चलाउन पर्छ त्यो प्रतिवेदनको फाइनल ड्राफ्ट तयार भएर उप समितिमा बकैदा छलफल भएपछि मात्र हामीले निर्देशन जानुपर्छ त्यही भएर यहाँबाट यदि निर्देशन गएको हो भने त्यसलाई सच्याउँ फिर्ता बोलाउँ फिर्ता गरौँ र त्रुटिपूर्ण त्यो निर्देशनलाई सच्याउ भनेर मैले भन्न चाहन्छु यो एउटा त मलाई के लागेको छ भने हाम्रा छोराछोरी पढ्न दिने कुरामा बात किन गर्नु पर्या छ हामीले अप्ठ्यारो के हो यो यदि विद्यालयलाई ला खोल्नका लागि यसभन्दा पहिले सरकारी विद्यालयको सहमति सरकारी अस्पतालको सहमति उनले चलाएर त्यो बेला के बिग्रियो अहिले कोभिडका कारणले हामीले सधैँका लागि पनि भनेको छैनौँ कोभिडका कारणले जब यस्तो काम सम्पन्न गर्न सकेन नेपाल सरकारले अहिले पनि दस बेडको हस्पिटल बनाउँदाखेरि अहिले पनि दुई वर्षसम्म सकिएको छैन त्यो दिन तपाईँहरू सबैले भन्नुभयो त मान्य चन्द्रकान्त अहिले हुनुहुन्न उहाँले कति गम्भीर ढङ्गले भन्नुभयो हाम्रो कालुरामदा यहीँ हुनुहुन्छ पुरानो मान्छे यसो नगरौँ किनभने उहाँहरू त झन्डै झन्डै अस्सी वर्ष उमेर पुगेका मान्छेले त्यस्तो कहीँ यो नगरौँ यो निर्णयमा बन्दी राखौँ पछि पनि गरौँ भन्नुभयो होइन नि त उहाँहरू सबैले के भन्नुभयो त भन्दाखेरि त यत्तिको जिम्मेवार नेताहरूले भनेपछि अनि म जहिले पनि त्यो अनिर्णयको जहिले पनि अनिर्णयको बन्दी हुने भन्ने कुरा गर्दाखेरि पनि त त्यस्तो होइन त्यसमा पनि हामीले के हो त भन्दाखेरि त कानुनका कुराहरूमा पनि ध्यान चाहिँ है भनेर त भनेकै छु अब होला कहीँ शब्द तलामाथि भयो भने एउटा कुरा होला त्यसैले गर्दाखेरि तपाईँहरूलाई थाहा छ त्यो दिनको छलफलमा डक्टर चन्द्रकान्त रावले चन्द्रकान्त भण्डारीले भनेको हाम्रो कालुराम राईले भन्नुभएको अरू मान्यज्यूले भन्नुभएको स्वाभाविक छ मैले परुसुमना मान्यज्यूले बारम्बार भन्नुभएको थियो अझ पुराना विज्ञ बोलाउँ भन्नुभएकै थियो त्यसबारेमा त्यस्तो भएको हो त्यसैले म मां मान्यजीलाई के अनुरोध गर्न चाहन्छु भने ठिक छ हामी आन्तरिक ढङ्गले बसौँला म यस विमा धेरै कुराहरू अहिले भन्ने भन्दा पनि संयोजक हुनुहुन्छ तपाईँहरू कतिपटक बैठक बस्नुभयो कतिपटक सहभागी हुनुभयो कसले कति सहभागिता गर्नुभयो कसले कति मिहिनेत गर्नुभयो त्यो त तपाईँहरू सबै उपसमितिका साथीहरू बसेर हामी यस विषयमा फेरि गम्भीर ढङ्गले छलफल गरौँला मान्य सु फेरि केही भन्न चाहनु भएको थप समय थप समय सकिसकेपछि उहाँहरूले फुल हाउसमा बुझाएको त झन्डै झन्डै एक महिना अगाडि बुझाइसक्नु भएको थियो अब केही मान्यज्यूले सहितताव गर्नु भएको थिएन त्यो फुल हाउसमा त पहिले नै बुझाइसकेको हुनाले यसको बारेमा छलफल भएको हो जहाँसम्म लाग्छ मैले फेरि पनि भने सचिवज्यू र म त सँगै छु उहाँहरूलाई फेरि यसमा सचिवज्यूलाई फेरि छुट्टै ढङ्गले गरेँ कि भन्ने कुरा नगर्नु होला मैले उहाँहरूसँग सल्लाह गरेर छलफल गरेरै गरेको हुँ फेरि म के भन्न चाहन्छु भन्दाखेरि त यहाँबाट गएका निर्णयहरूको हकमा म आफै सभापतिको हिसाबले म आफै पन्छिएर अरूलाई मात्र दोष दिन चाहदिनँ फेरि सचिव त व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने अब <laughs> मैले निर्देशन नदिकन उहाँले छुट्टै गर्ने कुरा पनि त्यो सम्भावना हुँदैन त्यसैले मैले के भने बारे यसको बारेमा तपाईँहरूले हुन त मान्यज्यूले अरूले पनि कुरा राख्न चाहनु भएको छ म कुरा राख्न दिउँला तर मैले के भने त भन्दाखेरि त त्यो कुराहरूमा जसरी तपाईँहरूले कुरा राख्नु भएको छ त्यस्तो होइन बारम्बार बारम्बार उहाँहरूले भने त धेरैभन्दा धेरै पटक छलफल गऱ्यौँ भनिसकेपछि नि यो कुरा आएको हो जहाँसम्म राखन। लाग्छ तपाईँहरूले भनेका कुराहरूमा हामीले अरूभन्दा कानुनलाई बाँच्ने कुरा हुँदा हामीले पनि के एउटा कानुनको कुरा एउटा चाहिँ यो क्वालिटीको कुरामा दुईवटा कुरामा गम्भीर ढङ्गले ध्यान दिउँ सय बेडको हस्पिटल भएर नै क्वालिटी हुँदैन भनेका छौँ हुन त पहिले त्यसलाई पचास हस्पिटलको भने रहेछ सुरुमा गर्दाखेरि अहिलेपछि सय बेडको भनेका छौँ त्यसो भएको हुनाले कानुनी कुरामा हामीले दावा गर्नु हुँदैन मात्र भनेका हौँ तर के भने आउँदा भन्दाखेरि त कानुनका कुराहरूमा कहिलेकाहीँ जस्तै कहिलेकाहीँ के हुन्छ भने कानुनका कुरा हुँदा कुनै महामारी आइपऱ्यो भने सरकारले कुनै समयावधि थप्ने जस्तै कुनै त्यस्तो गर्नेका कुराहरू आपत्ति विपत्ति पऱ्यो खण्डमा हामी पनि कहिलेकाहीँ के गर्छौँ भने सूचना निकाल्यो आपद विपद आइपऱ्यो सरकारले निर्देशन दिने गर्छ त्यस्तो अवस्थामा यस्तो अप्ठ्यारो आइपरेको हुनाले मात्र यसलाई व्यवहारिक ढङ्गले विद्यार्थीले पढ्न पाउनलाई केही गर्न सकिन्छ कि भन्ने कुरा हो तर एउटा कुरामा के छ भने हामी आफै कानुन बनाउने मान्छेहरू कानुन उल्लङ्घन गर्नुपर्छ भन्ने होइन तर कानुन संशोधन गर्नुपर्ने हुनसक्छ फेरि कानुन हामी संशोधन गर्न सक्छौँ किनभने कहीँ अप्ठ्यारो पऱ्यो भने त कर्मचारीहरू चाहिँ कानुन हेर्छन् उहाँहरू हामी आवश्यक पऱ्यो भने कानुन संशोधनका लागि सिफारिस गर्छौँ त्यसमा दुई मत भएन त्यसैले गर्दाखेरि यो विषयमा हामी आन्तरिक ढङ्गले हाम्रो छलफल अलि अझै अझै गम्भीर ढङ्गले मन माझामाझ गर्ने कुरा गरौँला अहिलेलाई चाहिँ तपाईँहरूलाई फेरि अरू अरू, अरू मान्यज्यूले पनि बारम्बार यही कुरा भन्नुभएको छ मैले के भनेको छु त भन्दाखेरि त यसको प्रमुख जिम्मेवारीको हिसाबले सामान्यतया सभापतिको हिसाबले मैले आफैले जिम्मेवारी लिनु पर्ला त्यो म त्यसबाट पन्छिन पनि चाहदिनँ तर जसरी तपाईँहरूले यो मान्यज्यूले चाहिँ मैले भनेका कुराहरूमा भोलि रेकर्ड पनि होला बरु ठिक छ मैले त्यसमा केही थपघट गर्नुपर्नेछ भने सोधौँला भने होला तर सामान्यतया हामीले यसलाई टुङ्ग्यौँ है अब धेरै लामो नगरौँ है भन्ने कुराहरू भनेकै छु त्यो धेरै अगाडि अन्त पच्चिस गते तपाईँले भने ठिकै होला त्यसबारेमा कुरा गरेकै छौँ र यसको बारेमा हामी कमी कमजोरी भएका छन् भने कसैले पनि सच्याउनु पर्छ त्यसमा म के दुई मत छैन भन्दाखेरि हामीले कमी कमजोरी गर्ने अर्काले सच्याउने भन्ने कुरा पनि हुँदैनौँ हामी मान्यज्यूहरू हामीले एउटा टिम मिलाएर सबैले एउटा केही न केही केही न केही रूपमा हामीले परिवर्तन गरौँला भनेर लागेका मान्छेहरूले हामी एउटा कुनै विषयमा यसैमा अल्झिएर सबै कुरा गर्ने कुरा त हुँदैन किनभने एउटा इस्युमा अनि समिति सबै यसैमा अल्झिने त्यस्तो कुरा पनि हामी गर्न चाहँदैनौँ त्यसैले गर्दाखेरि अझ देवेन्द्र पौडेल आउनु भएको भयो भने धेरै कुराहरू उहाँसँगै कतिपटक उहाँसँगै जगाउँ उहाँले कतिपटक बैठक बोलाउनु भयो कतिपटक के के गर्नुभयो त्यो कुरा उहाँले भन्दा राम्रो हुन्थ्यो तै पनि भोलि आइपुग्नुहुन्छ होला उहाँसँग कुरा गरौँला शर्माले अघिदेखि समय मागिराख्नु भएको छ भन्नु त शिक्षाहरू राख्ने थिएन होला यहाँ सर्वसम्मति पास हुन्थ्यो होला त्यस कारणले पनि र शिक्षा लगायत धेरै क्षेत्रमा हामी पीडित भएको कारणले मैले पीडित भने आफूलाई पनि र यहाँलाई थाहा छ मदरसा भनेको जसरी सांस्कृतिकमा विद्यालय भनिन्छ अङ्ग्रेजीमा स्कुल भनिन्छ अरबी भाषामा चाहिँ मदरसा भनिन्छ चा। यी तिनैटाको उद्देश्य चाहिँ त्यहाँबाट शिक्षा हासिल गर्नु हो र नेपालको सन्दर्भमा यहाँलाई जानकारी गराउन चाहन्छु दुई हजारभन्दा बढी मदरसाहरू छन् सबै मलाई लाग्छ कि प्रदेशमा छरिएका छन् जसमध्ये चाहिँ लुम्बिनी प्रदेश मधेस प्रदेश र कोशी प्रदेशमा र बागमती प्रदेशमा बढी छ भने गण्डकी प्रदेशमा पनि छन् र सुदूरपश्चिम प्रदेशमा पनि कर्णाली प्रदेशमा पनि छन् कुनै पनि प्रदेश चाहिँ छुटेको छैन र मदरसा व्यवस्थापन समितिले भनौँ अथवा चाहिँ मदरसा जसले चलाइरहेछ निस्वार्थ निस्वार्थले एक प्रकारले चाहिँ अहिले केही समय अगाडिदेखि चाहिँ राज्यले अलिकति अनुदान स्वरूप चाहिँ दिएको छ भने कयौँ वर्ष अगाडिदेखि नै मदरसा चलिरहेको छ र ती मदरसाहरू चाहिँ चन्दाको भरमा चाहिँ चलिरहेको अवस्था छ जुन गाउँघरमा मुठिया भन्छ नि मुठिया चामल कसैले के दिन्छ त्यसरी चाहिँ चल्दै आएको र ती मदरसाहरूको अवस्था अत्यन्तै नाजुक अवस्था छन् मैले पटक पटक मिडिया सामु पनि भन्दै आएको छु र म धन्यवाद दिन्छु मिडिया साथीहरूलाई ती कुराहरूलाई उच्चारण पनि गरेकोमा अहिले पनि धेरै जस्तो मदरसाहरूमा चाहिँ हाम्रो चाहिँ बोरा बोराउछ्याएर होइन सुकुलो छ्याएर चाहिँ पढ्नुपर्ने विद्यार्थीहरूको बाध्यता छ छत कुनै मदरसामा छैन होइन त्रिपालको चाहिँ व्यवस्था गरिएको छ भने काहीँ चाहिँ तपाईँको अहिले पनि लालटेनको मुनि चाहिँ उज्यालो पारेर पनि पढ्ने चाहिँ अवस्था छ तर त्यसमा चाहिँ राज्यको चाहिँ ध्यान चाहिँ नपुगेकै हो जुन मदरसा दुई हजारभन्दा बढी मदरसा लाखौँ चाहिँ तिन लाखभन्दा बढी चाहिँ विद्यार्थीहरू छन् र ती विद्यार्थीहरूलाई एउटा चाहिँ शिक्षित शिक्षा दिने अथवा शिक्षित पार्ने चेतना फैलाउने कार्य पनि ती मदरसाले गरिरहेको मदरसालाई बिल्कुलै चाहिँ अव्यवस्था गर्नु यो चाहिँ मलाई लाग्छ कि यो समितिले यसमा अवश्य पनि विशेष ध्यान दिनेछ र पहल गर्नेछ भन्ने कुरामा म विश्वस्त छु यहाँ प्राइभेट स्कुलहरू छन् कलेजहरू छन् होइन त्यो चाहिँ आफ्नो चाहिँ इन्कमको लागि आफ्नो चाहिँ स्रोतको लागि चाहिँ विभिन्न चाहिँ अब डोनेसन लिएर भर्ना लिने कार्य गर्छ भने मदरसाहरूमा चाहिँ बिना पैसाको होइन ती विद्यार्थीहरूलाई चाहिँ अझ चाहिँ काहीँ काहीँ त मदरसाहरूमा के अरे आफ्नो चाहिँ सवारी साधन पनि उपलब्ध गराएर पनि बढीभन्दा बढी चाहिँ शिक्षित होस् भन्ने उद्देश्यले समुदायमा चाहिँ शिक्षा पुगोस् भन्ने उद्देश्यले पनि धेरै मदरसाहरूले चाहिँ त्यसरी सहयोग पनि गरिरहेको छ म धन्यवाद पनि चान, चान् दिन चाहन्छु र खास गरी चाहिँ त्यो चन्दा कसरी उठ्छ भन्नुहुन्छ भने हाम्रो जुन चाहिँ रमजान महिना भन्छ जुन एक महिना व्रत बसिन्छ त्यो बेलामा चाहिँ आफ्ना कमाइको दुई पोइन्ट पाँच प्रतिशत चाहिँ कमाइको चाहिँ त्यो दान दिने एउटा चाहिँ चलन छ होइन जकात भन्छ त्यसलाई ती धेरै चाहिँ मुस्लिम राष्ट्रले मात्र होइन कि नेपाल लगायत विश्वभरि नि त्यो एउटा चाहिँ प्रचलन हो जुन चाहिँ इस्लामिक एउटा चाहिँ त्यो कानुन हो त्यो कानुन बमोजिम बम चाहिँ साढे दुई प्रतिशत आफ्नो कमाईको चाहिँ त्यो दान दिने र बढी जस्तो त्यो दान चाहिँ मदरसामा दिन्छ चा। त्यस कारणले त्यसबाट पनि वर्षको एकचोटि चाहिँ चन्दौ सङ्कलन गरेर ती मदरसाका हाम्रा व्यवस्थापन समितिहरूले चाहिँ सञ्चालन गर्दै आइरहेका छ र यो विषयमा अहिले जुन हाम्रो चाहिँ शिक्षा विधेयक जुन अहिले चाहिँ अन्तिम अवस्थामा छ अब केही समयमा पास होला विश्वास गरौँ र अहिले चाहिँ म मोटामोटी मैले चाहिँ केही आठ दसवटा बुँदा मैले चाहिँ टिपोट गरेर ल्याएको छु यसलाई म चाहिँ हाम्रो यस समितिका मान्य सभापतिज्यूलाई म मा दिन्छु नै र म केही चाहिँ छोटकरीमा भन्न चाहन्छु जस्तो राज्यको खर्च बेहोर्ने मैले सुरुमै भने मदरसा भनेको राज्यको लगानी नभएको कारणले गर्दाखेरि यो अवस्थामा र हामीले चाहिँ यसमा नोट गऱ्यौँ समुदायिक विद्यालयहरूलाई सार्वजनिक विद्यालय विद्यालयमा र धार्मिक प्रकृतिका परम्परागत विद्यालय मदरसा गुरुकुल गुम्बाहरूलाई सार्वजनिक शैक्षिक गुठीमा राखिएको छ होइन सार्वजनिक विद्यालयहरू राज्यको खर्चमा सञ्चालन हुने भनिएको छ त्यही सार्वजनिक शैक्षिक गुठीमा दर्ता हुने मदरसा गुरुकुल के अरे गुम्बाहरूको खर्च राज्यले बेहोर्ने नीति लिएको छैन होइन यसलाई यसमा नीति ल्याउनु पऱ्यो शिक्षक दरबन्दी कुरा सार्वजनिक विद्यालय झैँ सार्वजनिक शैक्षिक गुठीमा दर्ता गुठी हुने विद्यालयहरूलाई शिक्षक दरबन्दीदेखि शिक्षकहरूलाई दिने सबै सुविधा सरकारले बेहोर्ने व्यवस्था हुनुपर्छ प्रधानको कुरा छ मदरसाको प्रधान अध्यापक मुस्लिम समुदायकै व्यक्ति नियुक्ति हुनुपर्छ गरिनुपर्छ व्यवस्थापन समिति मदरसा व्यवस्थापन समितिको गठन नियमावलीमा व्यवस्था भए बमोजिम हुने प्रावधान राखिनुपर्छ स्वामित्व कुनै कारणवश मदरसा बन्द हुने वा गाभ्ने स्थितिमा मदरसाको सम्पत्ति सार्वजनिक सम्पत्ति हुने तर उक्त सम्पत्ति स्थानीय मुस्लिम समुदायको सहमतिमा नजिकको कुनै मदरसालाई नै प्रयोग गर्ने गर्ने दिने व्यवस्था राखिनुपर्छ माध्यम भाषा विधेयकमा शिक्ष के अरे शिक्षणको माध्यम भाषा नेपाली सांस्कृतिक मातृभाषा वा अङ्ग्रेजी हुन सक्ने भनिएकोमा मदरसा शिक्षाको हकमा अरबी तथा धार्मिक विषयको माध्यम भाषा अरबी र उर्दू हुनेछ भन्ने उल्लेख गरिनुपर्छ किनभने हाम्रो अरबी भाषा बाटै सबै कुरा चाहिँ सञ्चालित हुन्छ चा। इभन तपाईँको नमाज पढ्दाखेरि पनि त्यसको प्रार्थना जुन छ विश्वभरि नै अरबी भाषा नै युज हुन्छ मदरसामा पढाउने कुरान अथवा चाहिँ हदिसहरू जति पनि छन् ती अरबी भाषाबाटै हुन्छ त्यस कारणले यो यसमा चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्ने अवस्था छ राष्ट्रिय पाठ्यक्रम परिषद यस यस ये गठनमा सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका परम्परागत शैक्षिक धारका सबै उपधारा गुरुकुल गुम्बा मदरसा र सांस्कृतिक धारका सञ्चालनहरूबाट मन्त्रालयले मनोनित गरेको एक एकजना गरी कुल चारजना सदस्य थप्ने गरी व्यवस्था मिलाउनु पर्छ परम्परागत शिक्षा बोर्ड परम्परागत शिक्षा अन्तर्गतका मदरसा गुरुकुल र गुम्बा शिक्षाको माध्यमिक तहसम्मको व्यवस्थापन नियमन परीक्षण सञ्चालन नतिजा नतिजा प्रकाशन प्राणीकरण र गुणस्तर नियन्त्रणको विषयमा परा परामर्श दि, परामर्श दिनको लागि राष्ट्रिय परम्परागत शिक्षा बोर्ड गठन गर्न सकिने व्यवस्था एनमा राखिनुपर्छ यस बोर्डको अन्तर्गत गुरुकुल गुम्बा र मदरसाको भिन्दा भिन्दै महाशाखाको व्यवस्था तोकियो बोमजी हुने व्यवस्था राखिनुपर्छ यो यो भयो हाम्रो चाहिँ एकदम सैद्धान्तिक यो चाहिँ हुनैपर्ने कुरा अर्को चाहिँ दुईवटा दुईवटा बुदा जुन छ जुन चाहिँ अलिकति यसमा चाहिँ हामीलाई कुनै पनि जस्तो प्रोटोकलको कुरा हुन्छ एउटा सम्मानको कुरा हुन्छ जसरी अहिले हामी यो सातवटा आयोगका अध्यक्षहरू छौँ अथवा चाहिँ आयोग छ सङ्ख्याको आधारमा चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिनेछ होइन सबभन्दा ठुलो सङ्ख्या पचास प्रतिशतभन्दा बढी सङ्ख्या चाहिँ हाम्रो महिला आयोगको अध्यक्षज्यूले जुन चाहिँ अब उहाँको के अरे बाटोमा छ फर्स्ट उहाँको चाहिँ रो क्रममा आउँछ भने सबभन्दा सानो सङ्ख्या भनेको मुस्लिम सङ्ख्या छ जुन पाँच प्रतिशत नौ पाँच दशमलव नौ प्रतिशत <सथ> त्यस कारणले सबभन्दा लास्टमा म भने त्यो एउटा चाहिँ प्रोटुकल एउटा चाहिँ सङ्ख्याको आधारमा हो तर अहिले जुन चाहिँ त्यहाँ राखिएको छ के अरे विधेयकको दफा दफातमा होइन विधेयकको दफा दफातमा स्पर्करणमा परम्परागत शिक्षाको परिभाषा मदरसालाई गुम्बा आश्रमभन्दा पछाडि राखिएकोमा अगाडि ल्याउनु पर्ने त्यसको चाहिँ एउटा चाहिँ सङ्ख्याको <सथ> आधारमा पनि होइन त्यो एउटा सम्मानजनकको हिसाबले त्यसमा चाहिँ अगाडि राख्नुपर्ने चाहिँ अनुरोध गरेँ त्यस्तै तपाईँको ते दफा पैँतालिस पदपूर्ति सम्बन्धी व्यवस्था उपदफा दुईमा थारू पछि मुस्लिम राख्नुपर्ने राख्नुपर्ने भएकाले अपङ्गता भएका व्यक्ति र पिछडिएको क्षेत्रका वासीभन्दा पछि अहिले चाहिँ राखिएको छ त्यस कारणले यसमा पनि विशेष चाहिँ ध्यान जाओस् यो एउटा सम्मानको लागि र सङ्ख्यागत हिसाबले चाहिँ त्यो हुनुपर्ने जुन हरेक सेक्टरमा हरेक ठाउँमा जुन हुन्छ त्यसको लागि मात्रै मैले चाहिँ अनुरोध अनुरोध गरेँ र यस्ता धेरै समस्याहरू छन् मदरसाको समस्या जुन चाहिँ अब एउटा शिक्षा बढीभन्दा बढी चाहिँ शिक्षित बनाउने चाहिँ उद्देश्यले मदरसाहरू खोलेर बसिरहेको छ यसको लागि मुस्लिम आयोगले पनि एउटा कार्यदलहरूले गठन गरेको छ बरु हामी चाहिँ यसमा अझ त्यसको मदरसाको राम्रो व्यवस्थापनको लागि जुन अहिले चाहिँ कतिपय ठाउँमा च्याउ जस्तो उम्रिरहेछ त्यसलाई कन्ट्रोल गर्नको लागि पनि त्यो कार्यदलले काम गरिरहेको छ त्यस्तै पऱ्यो भने गाबेर जाने कि एउटा चाहिँ पालिकामा कतिवटा मदरसा राख्ने यो शिक्षा मन्त्रालयसँग पनि र यो समितिसँग पनि हामीले चाहिँ सहकार्य गरेर अगाडि बढाउँला र आजको लागि चाहिँ विशेष गरी जुन यो छलफलको छलफलमा बोलाउनु भयो यसको लागि धन्यवाद दिँदै र यो मैले उठाएको कुराहरूलाई सम्बोधन गराउनुको लागि विशेष चाहिँ यो समितिले चाहिँ पहल गर्नेछ भन्ने कुरामा म विश्वास त लिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद